imagecover.com. प्रदेश दुई सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमको सत्तापक्षीय सांसदहरूले नै आलोचना गरेका छन्। सत्तापक्षीय राजपाका सांसदहरू मनीष सुमन र रानी शर्मा तिवारीले नीति तथा कार्यक्रममा वैदेशिक रोजगारीमा गएका युवा, प्रदेशमा कायम रहेका कुरीति, महिलाको सुरक्षा लगायतका विषय नसमेटिएको भन्दै गुनासो गरे। तर यो तेस्रो नीति तथा कार्यक्रम प्रस्तुति हो त्यही सरकारको। हामीले के देख्यौँ भने विगतका सरकारले पनि प्रस्तुत गरेका यस्ता कार्यक्रमहरू 25-30% पनि लागू हुन्छन् हुँदैनन्। ठुल्ठुला लम्बे तार पुरा गर्ने, महत्त्वाकांक्षी सन्दर्भहरू राख्ने र शब्दहरू कस्तो खेलाइने भनेपछि गरिनेछ, गरिँदैछ, गरिँदै जानेछ। केही कुराहरू चाहिँ अझै पनि हामीले पनि चित्त बुझेको छैन। जस्तो महिलाकै इस्युमा पनि मैले पनि के राखेको थिएँ भने बोर्डहरू समितिहरू गठन हुँदाखेरि पनि महिलाको समिति पनि एउटा गठन हुनुपर्छ जो महिलाका इस्युहरूमा काम गरौँ। अर्को कन्ज्युमरमा मैले कुरा राखेको थियो, त्यो चाहिँ एउटा आएन। प्रमुख प्रतिपक्षी दल नेकपाका सांसद रामचन्द्र मण्डलले समेत नीति तथा कार्यक्रममा सन्तोष लिने ठाउँ नदेखिएको बताउनुभयो। 15%सम्म पनि काम भएको हामीले अनुभूति गरेनौँ। अब नीति तथा कार्यक्रम एउटा हुने, बजेट चाहिँ अर्कै भइदिने। नीति तथा कार्यक्रमको ब्याकिङको रूपमा बजेट आउनुपर्छ। त्यो चाहिँ तपाईँको लास्ट इयर चाहिँ नीति तथा कार्यक्रम अनुसारको ब्याकिङ बजेट चाहिँ योभन्दा अगाडिको बजेट आएको थिएन। अब यसपालि कस्तो हुन्छ त्यसमा भर पर्छ। तर राजपा संसदीय दलका नेता एवं भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले भने नीति कार्यक्रम सबै कुरालाई छोएर आएकाले निकै महत्त्वपूर्ण र दूरगामी भएको जिकिर गर्नुभयो। नीति कार्यक्रम अत्यन्त व्यवस्थित जसरी हुनुपर्ने हो, जसरी हाम्रो जो धरातलीय यथार्थ हो त्यो धरातलीय यथार्थमा टेकेर चाहिँ हामीले जनता सामुन्ने चाहिँ प्रस्तुत गऱ्यौँ। जसरी जनअपेक्षा अनुसार चाहिँ हामीले धेरै कामहरू गर्न नसकेको जुन अवस्था छ त्यो किन गर्न सकेनौँ त्यसको पनि कारण, हामी कतिपय राम्रा कामहरू गर्न सक्यौँ, कानुनहरू निर्माण गऱ्यौँ, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने अत्यन्त महत्त्वपूर्ण कामहरू पनि गरेका छौँ। मुख्यमन्त्री लालबाबु रावत नीति कार्यक्रममा विकासलाई मुख्य प्राथमिकतामा राखिएको बताउनुहुन्छ। विगतमा कानून निर्माणमा भएको ढिलाइका कारण विकासमा समेत केही समस्या आए पनि आगामी दिनमा सहज हुने गरी नीति तथा कार्यक्रम ल्याइएको उहाँको भनाइ थियो। विभिन्न संरचनाहरू हामी तयार नहुनु, आवश्यक नियम नहुनु विभिन्न कारणहरू थिए, तर यस वर्ष त हामी कानुनहरू निर्माण गरेका छौँ। अब बहुत छिटै हामी लोकसेवा जुन सम्बन्धी विधेयक छ त्यो भन्ने हामीबाट पास गर्छौँ। प्रादेशिक निजामती सेवा सम्बन्धी पनि विधेयक हामी पास गर्छौँ। त्यसैले यो वर्ष विभिन्न किसिमका जुन संरचनाहरू छ त्यो हामी खडा गर्छौँ। प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा अधिकांश पुरानै विषयलाई निरन्तरता दिइएको छ। केही लोकप्रिय नारा भने यस पटकको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। दलित वर्गभित्र आर्थिक एवं सामाजिक रूपले सबैभन्दा पछाडि परेका जात जातिलाई मूलधारमा ल्याउन राशन कार्डको व्यवस्था गर्ने, 5,00,000 रुपियाँसम्मको स्वास्थ्य बिमा गरिदिने तथा उच्च शिक्षा अध्ययनमा त्यस समुदायका विद्यार्थीलाई बस्ने तथा खानेको व्यवस्था गर्ने लगायतका व्यवस्था नीति तथा कार्यक्रममा समावेश गरिएको छ। इमेज समाचारका लागि जनकपुरबाट नवीन सिंहको रिपोर्ट। For more news and updates, subscribe, like and follow.